सुनन्दाराम बिहार प्रमुख एवं यशोधरा बौद्ध माध्यमिक विद्यालयका संस्थापिका श्रद्धेय माधवी गुरुमा दिवंगत हुनुभएको दोस्रो वार्षिक पुण्यतिथिमा उहाँको गुणस्मरणमा बुद्ध पूजा सहित धर्मदेशना भएको छ। थेरुवाद बुद्ध धर्ममा अतुलनीय योगदान पुर्याउनु भएका श्रद्धेय गुरुमाको दोस्रो वार्षिक पुण्यतिथिमा गुणस्मरण गरी उहाँको तस्विर अगाडि दीप प्रज्वलन खादा अर्पण गरिएको थियो। सो कार्यक्रममा अखिल नेपाल बिच्छु महासंघका अध्यक्ष श्रद्धेय बिच्छु धर्मशोभन महास्थवीर, श्रद्धेय बिच्छु धर्ममूर्ति महास्थवीर, सुमित महास्थवीर, श्रद्धेय बिच्छु कुन्दनी महास्थवीर, बिच्छु पन्यारतन महास्थवीर लगायत विभिन्न बिहारका श्रद्धेय बिच्छुहरू, श्रद्धेय गुरुमाहरू, बौद्ध विद्वान लगायत श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सो अवसरमा कार्यक्रममा श्रद्धेय बिच्छुहरूबाट शील प्रदान, बुद्ध पूजा सहित धर्मदेशना भएको थियो। बिच्छुसँगबाट दिवंगत श्रद्धेय माधवी गुरुमाको सुगतिसहित निर्वाण कामनाको लागि परित्राण पाठ पनि गरिएको थियो भने श्रद्धेय गुरुमाको संक्षिप्त जीवनी पनि प्रस्तुत गरिएको थियो। श्रद्धेय गुरुमा ललितपुर ओकुबहाल निवासी चन्द्रज्योति साक्य लक्ष्मीमाया साक्यका कान्छी छोरीको रूपमा विक्रम सम्वत 1988 साल भाद्र कृष्ण दशमीका दिन जन्मनु भएको थियो। नेपाल अनागारीका संघका महासचिव तथा अनागारीका गुरुमाहरूमध्ये ज्येष्ठ श्रद्धेय अनागारीका माधवी गुरुमा 18 वर्षको उमेरमा कुशीनगरमा उच्चन्द्रमुनि महास्थवीरको उपाध्यायित्वमा प्रभावित हुनुभएको थियो। त्यस बेलादेखि करिब 7 दशकभन्दा बढी थेरुवाद बुद्ध धर्मको प्रचार प्रसारमा निरन्तर लाग्नुभएका उहाँ गुरुमाले विक्रम सम्वत 2022 सालदेखि पर्यति शिक्षा पनि यसै विद्यालयबाट थाल्ने गर्नुभयो। श्रद्धेय गुरुमा 92 वर्षको उमेरमा 2079 साल मङ्सिर 28 गते बुधबार ललितपुर स्थित सुमेरु सिटी अस्पतालमा दिवंगत हुनुभएको थियो। बोधी टेलिभिजन परिवार दिवंगत श्रद्धेय माधवी गुरुमाको सुगतिसहित निर्वाण कामना गर्दछौं।